नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म प्रकाश खसिङ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेको महाधिवेशन आयोजक कमिटिको बैठक बालुवाटारमा जारी। नेपाल खनाल र वामदेव पक्षका नेताहरू भएनन् सहभागी। कर्णालीका 4 सांसदलाई कारबाहीको तयारी। अध्यक्ष ओलीले धरहराभन्दा माथि उक्लिएको दम्भ देखाएका कारण सहमति हुन नसकेको एमाले वरिष्ठ नेता नेपालको दाबी। ओली पार्टी एकताको पक्षमा नभएको आरोप। नेपाली कांग्रेसले माओवादी र जसपाको निर्णय नआउँदासम्म प्रधानमन्त्री विरुद्ध विश्वासको प्रस्ताव नल्याउने माग पूरा नगरेसम्म जसपाको ठाकुर पक्षले ओलीलाई नसघाउने। गृहमन्त्री थापाको ठाउँमा जेठ 6 गते राष्ट्रिय सभा सदस्यको उपचुनावका लागि वैशाख 14 गतेभित्र दल दर्ता गर्न निर्वाचन आयोगको आह्वान। कोरोनाको त्रासले पशुपतिनाथ र गोएश्वरी मन्दिर पूजा तथा दर्शनमा रोके। सरकारले भोजभतेर मलामी जाँदा 25 जना भन्दा बढी जम्मा नहुने भने पनि सर्वत्र उल्लङ्घन। भारतको महाराष्ट्र स्थित कोरोना विशेष अस्पतालमा आगो लागि 13 जना बिरामीको मृत्यु। भारतमा कोरोना संक्रमण र मृत्युदर उच्च बनेसँगै भारत अस्ट्रेलिया उडान संख्यामा कटौती। र इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत चौथो जित निकाल्दै रोयल च्यालेन्जर्स बेङ्गलोर शीर्ष स्थानमा। राजस्थान 10 विकेटले पराजय। दर्शकवृन्द, अब हामी यहाँहरूको ध्यान रिपोर्टर्स क्लबतर्फ केन्द्रित गर्न चाहन्छौँ। यो खोजेको के हो त? नेपालको संविधान अनुसार हुनु पर्यो। नेपाली जनताको देशभक्तिको भावनामा ठेस लाग्ने हुनु भएन। नेपालको अस्मितामाथि आँच पुर्याउने हुनु भएन। नेपालमाथि कुनै बाह्य शक्तिले यहाँ चलखेल गरेर यो कसैको रणभूमि भएर भोलि अफगानिस्तान र सिरिया जस्तो स्थितिमा पुग्नु भएन। हाम्रो भनाइ त्यो हो र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीले यही कुरा भनेको थियो। कार्यदलले त्यही रिपोर्ट दिएको थियो। तर केपी शर्मा ओलीजीले यो प्रतिवेदनमा कहिले पनि छलफल गराउनु तयार हुनु भएन। त्यसकारण आज मेरो व्यक्तिगत भनाइ पनि के हो भने अमेरिकासँग सुमधुर सम्बन्ध कायम गर्नको लागि, अझ राम्रो सम्बन्ध बनाउनको लागि हामीले उठाएका यी कुराहरूलाई सच्याइनुपर्छ, हटाइनुपर्छ। यदि हटाइँदैन भने यो सम्झौता रद्द हुनुपर्छ। कुरा स्पष्ट छ। यति नै हो। र पत्रकार साथीहरू, यसबाहेक तपाईँहरूका कुनै प्रश्न छन् भने, तपाईँहरूका कुनै प्रसङ्ग छन् भने म त्यसलाई स्पष्ट पार्ने प्रयास गर्छु। त्यसको लागि म यहाँहरूलाई हार्दिक आमन्त्रण गर्छु। धन्यवाद। जस्तो तपाईँहरूले एमसी यदि संशोधन भनेर रद्द गर्नुपर्छ भन्नुभएको छ, रद्द गर्ने काममा संसदमा भोटिङ गरेर तपाईँहरूले एउटा सुनौलो अवसर पनि छ। तपाईँहरूले कसैलाई राष्ट्रघाती राष्ट्रद्रोही भनेर ट्याग लगाउनु भन्दा संसदमा गएर मतदान गराएर एमसिसीको पक्षमा कसै मतदान गर्दो रहेछ भनेर नेपाली जनताले पनि देखाउने अथवा राष्ट्रघातीहरू भनेर तपाईँहरूले उदाङ्ग बनाउने एउटा अवसर पनि छ। तपाईँहरू संसदमा किन पेस गर्न चाहनुहुन्न? होइन, हामीले किन चाहेनौँ भने सरकारले यसलाई पारित गर्नुपर्छ भन्ने प्रस्ताव ल्याइसकेपछि अनि बहुमत प्राप्त सरकारले पारित गर्ने भएन। अनि यो जनतालाई देखाउने कुरा महत्त्वपूर्ण हो कि राष्ट्रको हितमा नभएको कुरालाई रोक्ने कुरा महत्त्वपूर्ण हो? मलाई लाग्छ रोक्ने कुरा महत्त्वपूर्ण हो। को मान्छे त्यसको पक्षमा रहेछ, को रहेछ हेरौँ न त भन्ने, त्यसलाई पारित गरिदिने, त्यो त कुनै राष्ट्रको हितमा चाल्ने पाइला भएन नि। भनेपछि सांसदहरू एमसिसीको पक्षमा धेरै हुनुहुन्छ भन्ने तपाईँहरूले? सांसदहरू धेरै हुनुहुन्छ भने होइन। मैले प्रधानमन्त्री भएपछि त प्रधानमन्त्रीका पक्षधरहरू त समर्थनमा जाने भन्ने अनुमान त गर्नु परेन? त्यो अरू केही छैन। त्यसलाई रोक्ने कसरी? त्यसलाई रोक्नुको लागि अहिले रोकिरहनु भएको छैन। म सभामुखलाई धन्यवाद दिन चाहन्छु। उहाँले के भन्नुभयो? मेरो सम्पूर्ण राजनीति मैले गर्ने काम राष्ट्रहितको लागि हो। राष्ट्रहित विपरीतका कुरामा म अगाडि बढ्दिनु भन्नुभएको छ। उहाँको त्यो देशभक्तिपूर्ण अडानको हामी सबैले प्रशंसा गर्नुपर्छ, एउटा। दोस्रो, यस्ता राष्ट्रिय महत्त्वका विषयमा त पार्टीमा छलफल हुनु पर्यो, होइन र? हामीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा त्यसको बारेमा छलफल गऱ्यौँ। त्यसले कार्यदलले प्रतिवेदन दियो। त्यो प्रतिवेदनबारे पार्टीमा छलफल नगरिकन संसदमा जान्छ त? अहिले सबै राजनीतिक दलमा त्यो छलफल हुनु पर्यो। त्यसका राष्ट्रहितमा नभएका कुराहरू छन् भने छन्, जुन कुरा छन् भने होइन कि छन्, त्यसलाई संशोधन गर्नु पर्यो, हटाउनु पर्यो शुद्ध रूपमा। जसरी अरू देशबाट सहयोग आउँछ अनि त्यो सहयोग सबै पार्टीले संसदमा गएर अनुमोदन हुने देख्नु भएको छ त? चीनले दिन्छ, भारतले दिन्छ, जापानले दिन्छ। त्यो त खुद द्विपक्षीय सम्झौता भएर त्यसको त विकासको कारण नै हुन्छ नि। अनि त्यो मात्रै संसदमा गएर अनुमोदन गर्नुपर्ने किन? किनभने नेपालको संविधान भन्दा कानुन भन्दा त्यसलाई माथि राख्नु परेको छ।
जय गर्दा तपाईँ हाम्रो नेपालीहरूको आफूले आफू कानुन बनाउनु पर्ने अधिकारलाई त्यसले कुल्चिनु पर्ने छ। त्यसकारण गरे हो नि। त्यसलाई रोक्ने कसरी भने संसदमा पनि सबै देशभक्त सांसदहरूले त्यसलाई अस्वीकार गर्नलाई उहाँहरूले आवाज उठाउनु पर्यो। यहाँ जस्तो पत्रकार साथीहरू देशभक्त नेपालले देशव्यापी रूपमा भन्नु पर्यो। यसका हाम्रो राष्ट्रिय विपरीतका प्रावधानहरूलाई संशोधन गरिनुपर्छ, हटाइनुपर्छ। त्यसलाई हटाएर अमेरिकासँग सहयोग लिने कुरामा कुनै आपत्ति भएन। नेकपा एमाले व्हिप जारी गरेर एमसीसीको पक्षमा मतदान गर्नु भन्यो भने तपाईँहरू फ्लोर क्रस गर्नुहुन्छ। अब हेर्नुहोस्, यो विषय जुन तपाईँले भन्नुभयो, यो विषयमा हामी त्यसै बेला निर्णय गर्छौँ जुन बेला त्यो आउँछ। अहिले त आएको छैन। अस्ति ल्याउनुको लागि त्यहाँ निकै नै चर्चा हामीले सुनेका थियौँ, तर प्रधानमन्त्रीले हठात 1 बजे कहिले नेपालको संसदमा नभएको कहिले पनि नभएको हेर्नुहोस्। त्यहाँ प्रतिनिधि सभाको सभामुखले या संसदका माथिको राष्ट्रिय सभाका अध्यक्षले त्यो बैठकमा आफ्नो कामको विवरण सुनाउने, राष्ट्रपतिको पत्र पढेर सुनाउने, ती मान्यता होइन। त्यो संसदमा के हुन्छ भने त्यहाँ स्थापित मान्यता कानुन सरह लागु हुन्छ। हेर्नुहोस्, ती सबै कुल्चेर 1 बजे बैठकको अन्त्य भनेर उहाँले भन्नुभयो। त्यस कारण अब आउने दिनमा बैठक बस्दाखेरि कसरी ती कुरा पेश हुन्छ त्यो अनुसार हामीले राष्ट्रको हितलाई सर्वोपरि राखेर पाइला चाल्नुपर्ने हुन्छ। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिले जसरी नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजनको तयारीमा जुटेको छ, अब तपाईँले जतिसुकै ठुलो कुरा गरे पनि अब पार्टी 2 भाग भइसक्यो, 2 चिरा भइसक्यो र पार्टी फुटाउनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि तपाईँहरूलाई चेतावनी चुनौती पनि दिइसक्नु। आज बालुवाटारमा उहाँले बैठक राखेर भन्नुभएको छ माधवमा नेपाल झलनाथ र भीमराव नआए पनि एमालेलाई कुनै फरक पर्दैन भनेर उहाँले घोषणा गरिसकेको अवस्थामा अब तपाईँहरू त्यही पार्टीमा टाँसेर बस्नुहुन्छ कि अर्को नयाँ पार्टी खोल्नुहुन्छ क्या? एउटा क्लियर कट हुन्छ तपाईँ जस्तो बोधिक नेता दुधारमा दुविधामा अन्यहरूमा हुन्छ, कुनै विचार छैन। ऋषिजी, पहिलो कुरा म छोटकैमा मात्रै जवाब दिन्छु। हामी दुविधामा पनि छैनौँ, अन्यलमा पनि छैनौँ। हामी त्यो पार्टीमा टाँसेका होइन, हामी त्यो पार्टीका निर्माता। म तपाईँहरूलाई अघि नै भने 9 राष्ट्रिय महाधिवेशनबाट उपाध्यक्ष पदमा केपी शर्मा ओलीजी भन्दा बढी मत ल्याएर निर्वाचित मान्छे हुँ। केपी शर्मा ओलीजी म 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अझै मेरो पद कसरी जान्छ भन्नुहुन्छ, अनि त्यो भन्ने अधिकार हामीलाई हुँदैन। हामी टाँसेका होइनौँ, हामी त त्यो पार्टीका 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित व्यक्ति हो। केपी शर्मा ओलीजीले के गरिदिनु भयो? फागुन 28 गते पार्टीको विधान मिचेर अवैध किसिमले सबैलाई हटाइदिए भनेर अवैध घोषणा गर्नुभएको छ। त्यो अवैध घोषणा हाम्रो लागि मान्य छैन। अब जहाँसम्म तपाईँहरू के गर्दै हुनुहुन्छ भन्ने कुरा छ, हामी उहाँका ती अवैध गतिविधिहरूलाई अस्वीकार गरेर देशव्यापी रूपमा नेकपा एमालेका इमान्दार कार्यकर्तालाई सङ्गठित गर्दैछौँ। उहाँका ती गलत कार्यक्रममा क्रियाकलापलाई रोक्नको लागि उहाँले रोक्नु भएन भने जसरी उहाँ चाहिँ यो नेकपा एमालेमा योगदान नभएका मान्छेलाई पार्टीमा राख्ने, पार्टीमा लामो समयदेखि 32 सालदेखि कोअर्डिनेसन केन्द्रकालदेखि काम गरेका मान्छेलाई निकालिदिने हास्यास्पद काम गरेर उहाँले जुन पार्टीलाई विभाजन गर्न खोज्नु भएको छ, अन्तिममा पनि उहाँका यी फुटवादी क्रियाकलापको विरुद्ध हामी उभिन्छौँ, नेकपा एमालेलाई जोगाउने कोसिस गर्छौँ। अब उहाँले फुटाएरै आधा त उहाँले फुटाइसक्नु भएको छ, ठिकै ऋषिजीले भन्नुभएको। अब उहाँले पुरै फुटाएर जानुभयो भने त्यति बेला हामी निर्णायक कदम चाल्छ। त्यो निर्णायक कदम भनेको उहाँले अन्तिम रूपमा फुटाउँदा जे परिणाम आउँछ त्यो परिणामको प्रतिवाद गर्ने, सङ्गठित रूपमा प्रतिवाद गर्ने। उहाँलाई हटाउने कि तपाईँहरूले चाहिँ भाग्ने? हामी त भाग्ने कुरा हुँदैन। हेर्नुहोस्, यो राजनीति भनेको देश जनताको लागि गरिएको हो। यो कुनै व्यक्तिको धम्कीबाट हामीले राष्ट्र र जनताको सेवामा आफ्नो राष्ट्रको हितमा गर्ने कामका हाम्रा पाइलाहरू रोकिने भन्ने कुरै आउँदैन, भाग्ने भन्ने कुरै आउँदैन, डराउने भन्ने कुरै आउँदैन। फेरि यो राजनीति भने केपी शर्मा ओलीजीलाई चिनेर गरे कुरा हो र यो। उहाँ 9 राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष हुनुभयो त हामी उपाध्यक्ष थियौँ, कोही हामी उपमहासचिव थियौँ, कोही सचिव थियौँ, कोही सदस्य थियौँ। त्यो उहाँको व्यक्तिगत त्यो कुनै नेकपा एमाले भनेको कम्पनी त होइन नि, प्राइभेट लिमिटेड कम्पनी त होइन। त्यस्तै देखिया छ, केपी ओली प्राइभेट कम्पनी जस्तो देखिया छ। त्यसपछि तपाईँहरू समक्ष रहेका जुन 30-32 जना सांसदहरूलाई समेत पदमुक्त गर्ने गरी उहाँले स्पष्टीकरण सुन्ने सम्मको कुराहरू आएको छ। यस सन्दर्भमा के भन्नुहुन्छ? अब उहाँका गतिविधिले तपाईँले भनेको कुरा ठिक हो। त्यस्तो खालको व्यक्तिगत कम्पनी जस्तो उहाँले देखाउनु खोज्नुभयो, यो उहाँको अलोकतान्त्रिक र मार्क्सवाद विरोधी चरित्र हो, चिन्तन हो। अर्थतन्त्रमा पनि उहाँले नवउदारवादी र दलाल पुँजीपातीलाई पोस्ने र नेपालका श्रमजीवी जनतामाथि प्रहार गर्ने काम गरिरहनु भएको छ। यसको पछिल्लो उदाहरण केही समय अगाडि नेपालका कुखुरा पालक, मासु उत्पादक, दुग्ध उत्पादक जसले नेपाल धेरै ठुलो लगानी गर्नुभएको छ। अब उहाँहरूको त्यो लगानी एकातिर त्यसमा उहाँहरू आत्मनिर्भर हुँदैछ भन्नुभएको छ, अर्कोतिर बाह्य लगानी भित्र्याएर उहाँलाई विस्थापित गर्ने काम गर्नुभएको छ। यो पछिल्लो उदाहरण हो। त्यसरी तपाईँले भनेको कुरा त्यो ठिकै हो, तर उहाँले जुन त्यसरी व्यवहार गरिरहनु भएको छ हामी त्यसको प्रतिवाद गर्छौँ र यो पार्टीलाई उहाँका यी गलत सैद्धान्तिक र संगठनात्मक क्रियाकलापबाट मुक्त गर्नको लागि हामी दृढतापूर्वक अगाडि बढ्छौँ र जुन सांसदलाई उहाँले
स्पष्ट सोध्नु भएको त्यो तपाईँको स्वेच्छाचारी र निरङ्कुश चरित्रको द्योतक हो। त्यसलाई हामीले तपाईँले जे आरोप लगाउनु भएको छ ती आरोपहरू गलत हुन् भनेर हामीले त्यसलाई खण्डन गरिसकेका छौँ। विशेष त दुई शीर्ष नेताको बिचमा दोस्रो चरणको वार्ता भइसकेका छ। वार्ता चाहिँ के विषयमा केन्द्रित भएको छ, के विषयमा कुरा नमिल्यो त्यो पनि स्पष्ट भएको। त्यो केपी शर्मा ओलीजी र माधव कुमार नेपालजीको बिचमा जुन 2 दिन वार्ता भयो त्यो वार्ताको लागि प्रधानमन्त्रीजीले नै आमन्त्रण गर्नुभएको हो। तर उहाँ ती वार्तामा जसरी प्रस्तुत हुनुभयो त्यो हेर्दा हामीलाई के लाग्यो भने त्यो वार्ता उहाँले कुनै साँच्चैकै समस्या समाधान गर्न वा यो पार्टी जोगाउनु होइन, देखाउनुको लागि र आफ्ना केही निहित उद्देश्य पुरा गर्नुको लागि उहाँले मञ्चन गरेको जस्तो मात्र देखिन्छ। किनभने पहिलो दिनको बैठकमा प्रष्ट रूपमा वरिष्ठ नेता माधव कुमार नेपालजीले के भन्नुभयो भने हामी नेकपा एमालेलाई जोगाउने हो भने तपाईँ प्रधानमन्त्री भन्नुको कर्तव्य हो, पार्टी अध्यक्षको कर्तव्य हो पार्टीलाई जोगाउने, सबैलाई समेटेर लाने, पार्टीलाई व्यवस्थित गर्ने कुरा तपाईँको कर्तव्य हो। त्यो गर्नु सक्नु भने त्यसैमा तपाईँको योग्यता देखिन्छ। त्यसकारण तपाईँ फागुन 28 गते पार्टीको विधान विपरीत गरेको तपाईँको निर्णय फिर्ता लिनुहोस् भन्दा उहाँले त्यो दिन मान्नु भएन र के भन्नु भने फेरि छलफल गरौँ भन्नु। तर फेरि हिजो त्यो बैठक बस्दाखेरि त्यो बैठकमा उहाँले अब म यो केही कुरा पनि फिर्ता लिन्न, मैले गरेको सबै काम ठिक छ भन्नुभयो र हामीले त त्यो उहाँले गरेको अवैध निर्णयलाई मान्ने कुरा भएन र त्यसकारण वरिष्ठ नेता माधव कुमार नेपालजीले त्यो त मान्न सकिँदैन भनेपछि त्यसपछि त्यो कुरा सक्यो। त्यसैले त्यो वार्ताको कुनै अर्थ पनि छैन, त्यसमा कुनै सार्थक परिणाम पनि आएन र त्यो वार्ता भनेको उहाँले मलाई लाग्छ आज 10 गते उहाँको कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक गरेपछि हेर्नु मैले त प्रयास गरेका थिएँ तर प्रयास भएन, माधव कुमार नेपालजीले मान्नु भएन भनेर त्यो देखाउन र पार्टी कार्यकर्तामा भ्रम छर्ने र अन्त पनि कोही भ्रम सिर्जना गर्ने उहाँको उद्देश्य होला। त्यो उद्देश्यबाट मात्र मञ्चन गरिएको उहाँको व्यवहारबाट देखिएको छ। हामी साँच्चीकै सार्थक वार्ता चाहन्थ्यौँ र साँच्चीकै नेकपा एमालेलाई यसको पार्टी विधान अनुरूप सर्वोच्चको फैसला अनुसार अगाडि बढाउन चाहन्थ्यौँ तर त्यो कुरा उहाँको लागि मान्य भएन। डाक्टर भीम रावल नेकपा भित्रको बौद्धिक नेता, देशलाई चाहिने राष्ट्रवादी नेता, अझ प्रधानमन्त्री हुनुपर्ने मान्छे तपाईँको व्यक्ति हुनुपर्ने भनेर जनताले आशा गरिराखेका छन्। तपाईँमा त एउटा त्यस्तो सूत्र छ नि जुन सूत्रले गर्दा नेकपा एमाले एक हुन सक्छ, के छ त्यो सूत्र भन्ने? मैले चैत्र 2 गते धुमाराईको वार्ता विफल गरेपछि भोलिपल्ट विशेष आग्रह गरेर बालवाटारमा गएर 2.5 घण्टा उहाँसँग मैले कुराकानी गरेँ। अब त्यो कुरा सबै विस्तृत रूपमा त यहाँ प्रस्तुत गर्न सम्भव छैन। मूलभूत रूपमा हाम्रो राष्ट्रको बृहत्तर हित, नेपाली जनताको लोकतन्त्र अधिकारको सुरक्षा, हाम्रो राष्ट्रिय स्वाधीनता स्वतन्त्रताको सुरक्षा र हामी आजको अन्तर्राष्ट्रिय संवेदनशील परिस्थितिमा नेपाललाई स्वाधीन राष्ट्रको रूपमा कसरी अगाडि बढाउने र नेपाली जनताका आर्थिक विकास र समृद्धिका आकांक्षाहरू कसरी पुरा गर्ने भन्ने सन्दर्भमा मैले धेरै लामो कुरा गरेँ र मैले भने तपाईँले फागुन 28 गतेको निर्णय रद्द गर्नुहोस्, हामीहरू चैत्र 4 र 5 गते बोलाएको राष्ट्रिय कार्यकर्ता भेला स्थित गर्छु भने तर उहाँले मान्नु भएन। प्रयत्न धेरै गरियो तर उहाँमा एउटा यस्तो किसिमको प्रवृत्ति धेरै गहिरो गरी बढेको देखिन्छ जहाँ उहाँ म हो, मैले गर्नुपर्छ, मेरो स्वार्थ नै आज राष्ट्रको स्वार्थ हो, मैले जे गर्छु त्यो ठिक छ भन्ने अत्यन्त मार्क्सवाद विरोधी अलोकतान्त्रिक चरित्रले धेरै उहाँमा जरा गाडेको देखिन्छ। अब त्यो जरालाई निकाल्ने कुनै उपयुक्त औषधि अहिलेसम्म हामीले भेटिसकेका छैन। फागुन 28 को निर्णय फिर्ता भयो भने नेकपा एमाले मिल्छ, अरू त समस्या छैन। हामीले कुनै मागै गरेका छैनौँ, हामीले उहाँ प्रधानमन्त्रीबाट हट्नुहोस् पनि भनेका छैनौँ, पार्टी अध्यक्षबाट हट्नुहोस् पनि भनेका छैनौँ, हामीलाई कुनै पद चाहियो पनि भनेका छैनौँ। हामीले केवल के मात्र भनेका छौँ भने यो कानुनी शासनबाट देश चल्नुपर्ने परिस्थितिमा तपाईँ पनि पार्टीको विधानअनुसार चल्नुहोस्, नेकपा एमालेको सिद्धान्त नीतिलाई परित्याग नगर्नुहोस्, राष्ट्रको हितमा तपाईँ चिन्तन मनन गर्नुहोस् र आफ्ना व्यवहार र कार्यशैलीलाई पनि पार्टीको नीति निर्देशन अनुसार राख्नुहोस् मात्रै हामीले भनेका छौँ। अब त्यो त्यसमा उहाँ तयार हुनुभयो भने त हाम्रो तर्फबाट कुनै समस्या नै छैन। ल धन्यवाद साथीहरू, नमस्कार। हामी कुनै पनि ऋण र सहयोग हाम्रो राष्ट्रको स्वतन्त्रता, हाम्रो देशको कानुन, हाम्रो नेपाली जनताको स्वाभिमानमा आँच नपुर्याउने गरी हामी लिन्छौँ। जस्तै मैले भने नि, जस्तै हाम्रो देशको कानुनभन्दा त्यो सम्झौता माथि नहुने हुनु पर्यो। एक, हाम्रो देशको भूमि हाम्रो देशमा गर्ने विकास गतिविधि जति हुन्छन् त्यो नेपाल सरकारको अधीनमा हुनु पर्यो। त्यो काम चलाउने जुन कमिटी छ मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने, त्यहाँ त्यो अमेरिकी एमसिसीको निर्देशनमा होइन नेपाल सरकारको निर्देशनमा चल्न पर्यो। र त्यो विकास गतिविधिमा जुन लोगो राखिन्छ नि, अहिले तपाईँहरूले देख्नुहुन्छ जुनसुकै विकास गतिविधिमा लोगो नेपाल सरकारको हुन्छ नि, अब त्यहाँ नेपाल सरकार लोगै राख्नु पाइँदैन, त्यो हुनु पर्यो। र हामी कुनै पनि देशको सैनिक प्रकृतिको गठबन्धनमा घसिटिने हुनु भएन।
अब भन्नुहोस् अहिले ठुल्ठुला शक्तिशाली राष्ट्रहरू उहाँहरूको एसिया प्रशान्त क्षेत्रमा प्रतिस्पर्धा गर्नु होला, अटलान्टिकमा प्रतिस्पर्धा गर्नु होला, केन्द्रीय कुनै अरू काममा प्रतिस्पर्धा गर्नु होला, त्यहाँभित्र नेपालले किन टाउको हाल्ने? 1962को चीन र भारतको युद्धमा त नेपाल तटस्थ बस्यो भने आजको विश्वमा जहाँ झन् बढी ठुल्ठुला देशहरूको प्रतिस्पर्धा भइरहेछ हाम्रो छरछिमेकमा, नेपाल त स्वतन्त्र परराष्ट्र नीति अन्तर्गत त्यहाँ संलग्न हुँदैन नि। त्यसैले त्यतातिर तानिने हुनु भएन। यी केही मूलभूत कुराहरू रहेनन् भने हामी अमेरिकासँग पनि सुमधुर सम्बन्ध त यसै पनि छँदैछ, हामी सहयोग लिन तयार छौँ, अरू देशसँग पनि हामी सहयोग लिन तयार छौँ। तर हाम्रो देशमाथि शर्त थोपरेर हाम्रो देशको स्वतन्त्रता, स्वाधीनता, स्वाभिमान, हाम्रो देशको कानुन, आफ्नो बारेमा आफै निर्णय गर्न पाउने अधिकार कुण्ठित भयो भने हाम्रो देशको स्वाधीनतामाथि नै आँच पुर्याउँछ। हामी नेपाली भएर स्वाभिमानका साथ बाँच्न पाउँदैनौँ। त्यस्तो खालको ऋण सहयोग हाम्रो लागि मान्य हुँदैन। धन्यवाद। अब समाचार विस्तारमा। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बैठक प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको छ। वैशाख 6 देखि सुरु भएको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको राजनैतिक प्रतिवेदन र महासचिव ईश्वर पोखरेलको सांगठनिक प्रस्तावमाथि छलफल भइरहेको छ। त्यस्तै वैशाख 6 गतेको बैठकले कर्णाली प्रदेशका फ्लोर क्रस गर्ने 5 सांसद सहित माधव नेपाल पक्षका 27 जनामाथि कारबाहीको प्रक्रिया भने सुरु गरेको थियो। सोही निर्णय बमोजिम सोधिएको स्पष्टीकरणको जवाब बिहिबार सबैले दिएका छन्। आजको बैठकमा यसबारे पनि थप छलफल हुँदैछ। बैठकमा विष्णु पौडेल संयोजक रहेको शङ्कर पोखरेल र टोपबहादुर राय माझी सम्मिलित कार्यदलले केन्द्रीय सदस्यहरूको कार्य विभाजन प्रस्ताव समेत पेश गरिने भएको छ। बैठकले स्थायी कमिटी सदस्यहरू चयन गर्ने समेत बताएको छ। यही विषयमा थप जानकारी दिनको लागि यतिखेर हाम्रा सहकर्मी प्रकाश जोशी प्रत्यक्ष टेलिफोन लाइनमा जोडिनु भएको छ। प्रकाशजी हजुर प्रकाश, के छ यतिखेर जुन नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक प्रधानमन्त्री निवासमा सुरु भएको छ, कुन कुन नेताहरू उपस्थित हुनु भएको छ, कुन कुन पक्षका नेताहरू उपस्थित भएका छन्, विस्तृत रूपमा हामीलाई जानकारी दिनुहोस् न। आज एमाले महाधिवेशन आयोजक कमिटीको बैठक बसिरहेछ बालुवाटारमा। बैठक 12 बजेदेखि सुरु भएको थियो। अहिले चाहिँ माधव नेपाल पक्षले यो बैठकलाई बहिष्कार गरेको अवस्था छ र ओली पक्षका नेताहरू यो बैठकमा सहभागी छन्। त्यस्तै माओवादीबाट आएका नेताहरू जो एमालेमा प्रवेश गरेका थिए उनीहरू पनि आजको बैठकमा सहभागी छन् र आजको बैठकलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। आजको यो महाधिवेशन आयोजक कमिटीको बैठकले जो योभन्दा पहिलेको बैठकले माधव नेपाल पक्षका सांसदहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। केही नेताहरूले स्पष्टीकरण बुझाएका छन् भनेपछि केही सांसदहरूले स्पष्टीकरण बुझाएका छैनन्। ती स्पष्टीकरण नबुझाएका सांसदहरूलाई के गर्ने, त्यस्तै स्पष्टीकरण जसलाई सोधिएको थियो, जसले स्पष्टीकरण बुझाइसकेका छन् उनीहरूलाई पनि के गर्ने भन्ने विषयमा पनि छलफल हुने भन्ने बुझिएको छ। सम्भवतः कारवाही पनि गर्न सकिने भन्ने कुरा पनि आएको छ। त्यस्तै किसिमले आजको बैठकले स्थायी कमिटी निर्माण गरेको छ। जो फागुन 28 गतिको बैठकबाट एमाले आफ्नो केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गर्दै त्यो महाधिवेशन आयोजक कमिटी मात्रै रहने र त्योभन्दा माथि अध्यक्ष र महासचिव मात्रै रहने व्यवस्था गरेको थियो। अब आजको बैठकबाट चाहिँ स्थायी कमिटी पनि राखिएको भन्ने कुरा आएको छ, तर त्यसको औपचारिक रूपमा पुष्टि हुन पनि सकेको छैन। जानकारी चाहिँ त्यस्तै मिलिरहेछ। अर्को कुरा चाहिँ त्यो जुन स्थायी कमिटी निर्माण गरेको छ त्यो स्थायी कमिटीमा नेपाल खनाल पक्षका कुनै नेताहरूलाई पनि राखिएको छैन र ओली पक्षका र अन्य जो माओवादीबाट आएका थिए रामबहादुर थापा बादल, त्यस्तै लेखराज भट्ट, ती नेताहरूलाई स्थायी कमिटीमा राखिएको भन्ने कुरा बुझ्नमा आएको। भनेपछि माधव कुमार नेपाल पक्ष अथवा झलनाथ खनाल पक्ष बाहिरिनुको कारण भनेपछि स्थायी कमिटीमा नसमेटिएका कारणले गर्दाखेरि नै बाहिरिएका हुन् अथवा के कारणले बाहिरिएको हो? होइन, उहाँहरू यो बैठकमा नै सहभागी हुनु भएन। उहाँहरूले यो बैठक नै बहिष्कार गर्नुभएको थियो। खास गरी नेपाल खनाल पक्षको भनाइ चाहिँ जस्तो अदालतले फैसला सुनाइसकेपछि जुन अवस्थामा 2075 जेठ 2 मा एमाले थियो त्यही अवस्थामा आउनुपर्छ भन्ने चाहिँ
नेपाल पक्षको भनाइ छ। जो प्रधानमन्त्री र माधव नेपाल बीच भएको वार्तामा पनि ती कुरामा छलफल भएको र वरिष्ठ नेता माधव नेपालले जेठ 2 कै अवस्थामा एमाले फर्कनुपर्छ भन्ने कुरा गरेको, तर प्रधानमन्त्रीले होइन अब त्यो सम्भव छैन, जसरी अगाडि बढिरहेछ त्यसरी नै अगाडि बढ्छ, तर तपाईँहरूले आत्मआलोचना गरेर पार्टीमा फर्कनुपर्छ भन्ने किसिमको कुरा राखेको भन्ने कुरा आएको छ। त्यस्तै गरी यो जो फागुन 28 गते र त्यसपछि जुन निर्णयहरू भएका थिए ती निर्णयहरू बदल गर्नुपर्छ भन्ने चाहिँ माधव नेपाल पक्षको भनाइ छ भनेपछि ओली पक्षको खास गरी अध्यक्ष ओली र यो पक्षको भनाइ चाहिँ जसरी पार्टी अगाडि बढेको छ यो धरातलीय चेन्ज भइसकेको छ, पार्टीमा केही तपाईँहरूले व्हिप उल्लङ्घन हो, त्यस्तै समानान्तर कमिटीहरू विस्तार गर्नुभयो, यो कारणले यो परिवर्तन गर्नु परेको हो पार्टीलाई एक ढिक्का बनाउन र अब पार्टी यसरी नै अगाडि बढ्छ भन्ने किसिमको कुरा आएको छ। हस्, जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी प्रकाश जोशी। यतिखेर नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक यतिखेर प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको र त्यहाँ कुन कुन नेताहरू उपस्थित भए, झलनाथ पक्ष, माधव कुमार पक्षका चाहिँ नेताहरू किन सहभागी भएनन् लगायतका विषयमा हामीलाई जानकारी दिनुभएको थियो हाम्रा सहकर्मी प्रकाश जोशीले। नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले वायुपंखी घोडा चढ्दा पार्टी र लोकतन्त्र सङ्कटमा परेको बताउनु भएको छ। शुक्रबार जनकपुर धाम स्थित नेकपा पार्टी कार्यालय मिथिला भवनमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा नेता नेपालले प्रधानमन्त्री ओलीको भड्काउ चिन्तनले कम्युनिस्ट आन्दोलन धरापमा परेको बताउनुभयो। नेता नेपालले पार्टी फुट्न नदिन पटक पटक भेटघाट गरे पनि ओलीको हटका कारण सफल हुन नसकेको आरोप लगाउनुभयो। नेता नेपालले बालुवाटारको बालुवा जति पेले पनि तेल ननिस्किने भन्दै प्रधानमन्त्री ओलीप्रति व्यङ्ग्य गर्नुभएको थियो। छलफल र भेटघाटमा प्रधानमन्त्री ओली आफ्नो दम्भबाट पछाडि नहटेका कारण पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउने वातावरण सकारात्मक हुन नसकेको नेपालको भनाइ थियो। त्यस कारण हिजो धरहरा हेर्दै हुनुहुन्थ्यो उहाँ, त्यो धरहरा हेरेर चाहिँ उहाँले त्यो दम्भ देखाइरहनु भएको थियो। त्यो दम्भको कुनै अर्थ छैन। हामी आन्दोलन छोड्दैनौँ, पार्टी छोड्दैनौँ, लोकतन्त्र छोड्दैनौँ, सङ्घीयता त्याग्दैनौँ। यो संविधानको मर्मर भावना अनुसार देशलाई, जनतालाई हामी अगाडि बढाउने बाटोमा, समाजलाई परिवर्तन गर्ने बाटोमा लाग्छौँ। एउटा व्यक्तिको मुख हेरेर हामी आन्दोलनमा जुटेका छैनौँ। नेता नेपालले प्रधानमन्त्री ओलीको भड्काउ चिन्तनले पार्टी, मुलुक, लोकतन्त्र सङ्कटमा परेको बताउनुभयो। नेता नेपालले प्रधानमन्त्री ओलीसँग कुराकानी सुरु भएकोमा आफू केही आशावादी भए पनि दम्भ कायमै रहेका कारण अब आफू आशावादी नभएको बताउनुभयो। आफूले ओलीलाई 2075 जेठ 2 गतेको अवस्थामा फर्कन प्रस्ताव गरेको तर उहाँले कुनै वास्ता नगरेको नेपालको भनाइ थियो। अनेकौं गुटमा विभाजित नेपालका कम्युनिस्टहरूले बिहिबार कम्युनिस्ट स्थापना दिवस मनाएका छन्। 2006 साल वैशाख 9 गते स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले झाँकिएर निकै फैलिएको छ। तर 72 वर्षअघि यो कम्युनिस्ट पार्टी सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्न गठन भएको थियो। उनीहरूको यो चाहना त अझै पूरा भएको छैन नै, बरु महान लक्ष्य बोकेका कम्युनिस्टहरू नै विभिन्न चिरा गुट फुट र विवादमा फसेका छन्। भारतको कलकत्तामा डिजाइन गरिएको नेपाली कम्युनिस्ट पार्टीको इतिहासले 72 वर्ष पार गरेको छ। यो 72 वर्षमा कम्युनिस्ट विचार र सिद्धान्त मान्ने नेपालीको संख्या पनि बढेको देखिन्छ। संघीय संसदमा बहुमत प्राप्त नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेमकिपा र राष्ट्रिय जनमोर्चा गरी 4 वटा कम्युनिस्ट पार्टीको प्रतिनिधित्व छ। निर्वाचन आयोगमा दर्ता नै नभएका र चुनाव बहिष्कार गरेका कम्युनिस्टधारी पार्टी 1 दर्जन बढी छन्। संसदमा रहेका हुन् वा सडक आन्दोलनमा यी कम्युनिस्ट पार्टीहरूको नाम, झण्डा वा घोषणा पत्र मध्ये कुनै न कुनैमा मार्क्सवाद, लेनिनवाद वा माओवादको सहारा लिएकै छन्। मार्क्सवाद, लेनिनवादको सिद्धान्तलाई पनि दलै पिच्छेको बुझाइ पृथक छ। तर मार्क्स र लेनिनले प्रतिपादन गरेका राजनीतिक, आर्थिक सिद्धान्त र अभ्यास सबैका लागि एउटै भएर पनि आरोप प्रत्यारोपमै उनीहरू समय बिताइरहेका छन्।
अहिले हटाउन सक्छ कसैले भने हटाएर देखाओस्, हटाओस्, जाल जेल गरोस्, षड्यन्त्र गरोस्, मोर्चा कसोस्। मोर्चा कसेर पनि हटाउन सक्छ भने हटाओस्। अहिले तपाईहरु हेर्नुभयो भने कता कता केपी ओलीले आफूलाई महाराज धिराजै भए जस्तो ठान्छन्। विश्वका मजदुरहरूलाई एक पार्ने सपना बोकेर हिँडेको नेपाली कम्युनिस्ट आन्दोलन अहिले 72 वर्षको वृद्ध अवस्थामा फरक फरक कार्यदिशा बोकेर हिँडिरहेको छ। नेपालमा स्थापना भएको एउटा कम्युनिस्ट पार्टीबाट अहिले आफ्ना स्वार्थ पूरा गर्न फुट गुट र उपगुटले गाजेको छ, जसले नेपालको कम्युनिस्ट पार्टी मिल्नुभन्दा फुट्नमै जोडबल गरिरहेका छन्। 2049 देखि जनताको बहुदलीय जनवादको नारा बोकेको नेकपा एमाले र 21औं शताब्दीको जनवादमा बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीलाई अपनाएर अगाडि बढेको नेकपा माओवादी केन्द्र बीच एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको 2.5 वर्षमै समीकरण भत्कियो र पुरानै अवस्थामा फर्किए। कम्युनिस्ट दलको संघीय संसदमा बहुमत बढी सदस्य छन्। कम्युनिस्ट सरकारको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेका छन्। तर कम्युनिस्ट पार्टी भन्नेहरू नै कोही पूर्व कोही पश्चिमतिर लागेका छन्। अहिले एमाले भित्रै मच्चिएको रडाकोले सबैलाई आजित बनाइदिएको छ। हिजो हामी केन्द्रीय कमिटीको बैठक बस्यौँ, उहाँहरू आइपुग्नु भएन। पहिलेदेखि उहाँहरू आइराख्नु भएको छैन केन्द्रीय कमिटीको बैठकमा। अस्ति मैले सुने पेरिस डाँडाबाट रुवाबासी गर्दै अदालतको फैसला पछि बिदावादी भएर हिँड्नु भएको थियो अरे। अर्याल होटलसम्म आइपुग्नु भएको छ, त्यहाँ 1-2 रात बास बस्नु भएको भन्ने सुनियो। विधानले पनि चिन्दैन यो राष्ट्रिय महासंघ आयोजक कमिटी भन्ने कुरा गठन गर्ने कुनै प्रावधान छैन। त्यो प्रावधान नभएको कमिटीमा जाने कुरा आउँदैन, हामी जाँदैनौँ, कोही पनि नजानु होला। म सिधा यो ठाउँबाट पनि भन्न चाहन्छु, सबैलाई सूचित गर्न चाहन्छु, कुनै किसिमको भुलभुलैयामा नपरिकन त्यस्तो त्यो गुटको बैठकमा जानुपर्ने कुनै आवश्यकता छैन। क्रान्तिका विचार र आदर्शलाई पछ्याए पनि प्रजातान्त्रिक प्रक्रियाबाट कम्युनिस्टहरू बाहिर बसेनन्। नेपालको संसदीय इतिहासका सबै कालखण्डमा संसदमा कम्युनिस्टहरूको उपस्थिति पाइन्छ। 2015 सालको चुनावमा 4 सिट मात्र जितेको नेपालको कम्युनिस्ट पार्टीले 2051 सालमा सबैभन्दा ठुलो पार्टीको रूपमा पनि संसदमा पुग्यो। संसदको ठुलो पार्टी भए पनि आवश्यक बहुमत भने थिएन। त्यसैले नेकपा एमाले 9 महिनासम्म अल्पमतको सरकारको नेतृत्व पनि गर्यो। 2064 भएको संविधान सभा चुनावमा सबैभन्दा ठुलो, तेस्रो ठुलोदेखि केही सिट भएका पार्टीहरू संविधान लेख्ने जिम्मा सहित संविधान सभामा पुगेका थिए। दोस्रो संविधान सभाको चुनावमा दोस्रो र तेस्रो दलसहित उपस्थिति जनाएका नेपाली कम्युनिस्ट खासमा प्रवृत्ति हो वा विचार के मार्क्सवाद, लेनिनवाद वा माओवादका सिद्धान्त र व्याख्या दल र नेता पिच्छे फरक हुन सक्छ। 2006 सालमा पुष्पलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नारायण विलासी जोशी, नरबहादुर कर्मचारी लगायतको पहलमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो। तर उनीहरू बीच नै एकता कहिल्यै भएन। कम्युनिस्ट नेताहरूमा एकले अर्कोलाई बदनाम गर्ने र आफू चर्चामा आउने रोग निकै पुरानो हो। कुनै बेला संस्थापक महासचिव पुष्पलाललाई गद्दार, निर्मल लामालाई सीआईडीको आरोप पनि नलागेको होइन। यी नेताहरूलाई आरोप लगाउने मोहन विक्रम सिंहलाई पनि निर्मल लामाले दरबारको सल्लाहकारको आरोप लगाएकै हुन्। विक्रम सम्वत 2047 सालमा नेकपा माले र मार्क्सवादीको एकीकरण भई नेकपा एमाले गठन भएको थियो। 2040 को दशकमा मसाल पार्टी फुटेर मोटो मसाल र पातलो मसाल बने। त्यही मोटो मसालका तत्कालीन महासचिव पुष्पकमल दाहालको नेतृत्वमा मार्क्सवादका अर्का अभ्यासकर्ता माओको विचार र अभ्याससहित 2052 जनयुद्धको नीति थालियो। तर जनयुद्ध लडेका नेताहरू यति बेला सबैभन्दा बढी तितर बितर भएका छन्। पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, मोहन वैद्य, रामबहादुर थापा, नेत्र विक्रम चन्द, गोपाल किराती यति बेला अलग अलग पार्टीमा छन्। जन्मिँदै विवादका साथ जन्मिएको कम्युनिस्ट पार्टीको नियति अझै पनि गुट, फुट र टुटमै बितेको छ। फुट्न जान्ने, जुट्न नजान्ने अनौठो रोगबाट नेपालको कम्युनिस्ट इतिहास ग्रसित छ। अरूले नभएर आफ्नै सहकर्मीहरूको त्रासले
नेताहरूको राजनीतिक भविष्य धरापमा पर्दै आएको छ। 2/3 नजिकको जनमत पाएका दुई कम्युनिस्ट घटक माओवादी केन्द्र र नेकपा एमाले मिलेर नेकपा बनेपछि प्रतिपक्षी भूमिकामा खुम्चिएको नेपाली कांग्रेस अहिले सत्ता शेयरको अङ्कगणित पुर्याउन कसरतमा छ। बहुमतको अङ्कगणित नपुग्दै पार्टीका शीर्ष नेताहरूको दबावमा सरकारको नेतृत्वको दावी गर्न बाध्य भएका सभापति शेरबहादुर देउबा अविश्वासको प्रस्ताव नै असफल हुने डरले अघि बढ्ने कि यथास्थितिमै चिन्ता बुझाउने भन्नेमा दुधार देखिएका छन्। प्रतिनिधि सभा विघटनको विरोध गरेको कांग्रेसका लागि प्रतिनिधि सभाको विघटन गर्ने, सरकारको राजीनामा माग गर्ने र वैकल्पिक सरकारको नेतृत्व दाबी माइनोटमा सुरक्षित राख्ने राजनैतिक निर्णय बाहेक अरू केही जस्तो देखिएको छैन। चैत 20 गतेको निर्णय जुन दिन नेपाली कांग्रेसले सभापति देउबाको नेतृत्वमा सरकार गठनको पहल गर्ने निर्णय गरेको थियो। वेटिङ इन गभर्मेन्टमा रहेको प्रमुख प्रतिपक्षीले नेतृत्वको दाबी गर्नु भनेको मौलिक नौलो कुरा होइन, तर अरू दलहरूसँग संवाद नगरिकन अरू नयाँ सरकार बन्ने सम्भावना पनि छैन। त्यसको लागि नेपाली कांग्रेसले पहलकदमीहरू गर्नुपर्छ भनेर वास्तवमा नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेको। ओली सरकारलाई पदस्थापन गरी सरकारको नेतृत्व गर्ने निर्णय गरेको भोलिपल्ट कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नगरे अविश्वासको प्रस्ताव ल्याएर हटाउने जिकिर गरेका थिए। तर कांग्रेसको नेतृत्वमा सरकार गठनको सम्भावना अत्यन्त न्यून मात्रै रहेको आकलन गरेका सभापति देउबाकै कारण यो प्रक्रिया अल्झिएको छ। अर्कोतर्फ माओवादी केन्द्रले जारी राखेको समर्थन र प्रधानमन्त्री ओलीलाई सुरक्षित हुन सिङ्गो जसपाको साथ नभएर 17 मत मात्रै भए पुग्ने अङ्कगणितले पनि देउबा हतार नगरी सुझबुझपूर्ण निर्णय लिने पक्षमा देखिएको कतिपयको आकलन छ। जसपाका नेताहरूको मुद्दा फिर्ता लगायतका माग सम्बोधनको पहल सुरु गरिसकेका प्रधानमन्त्री ओली सकेसम्म सिङ्गै जसपासँग सहकार्य गर्ने र त्यो सम्भव नभए फुटाएर भए पनि आवश्यक सङ्ख्या जुटाउने रणनीतिमा लाग्दा पनि देउबा तत्काल अविश्वासको प्रस्ताव ल्याउने पक्षमा खुल्न सकेका छैनन्। कांग्रेस अस्थिरताको पक्षमा नरहेको देखाउन चैत 27 मा सभापति देउबाले कांग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउन प्रस्ताव गरेर माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपा बीच संवादको थालनी गरे पनि यसपछिको संवाद अघि बढ्न सकेको छैन। कर्णाली प्रदेशमा माओवादी केन्द्रका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको सरकार जोगाउन नेकपा एमालेकै माधव नेपाल पक्षका 5 जना सांसदले फ्लोर क्रस गरेर दिएको विश्वासको मतले केन्द्रमा समेत यस्तै फ्लोर क्रसको साथ मिल्ने आशा कांग्रेस सभापति देउबामा पलाए पनि अविश्वासको प्रस्ताव आउने चर्चाकै बीच सेलाएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले एमालेका 27 जना प्रतिनिधि सभा सदस्यमाथि सोधेको प्रष्टीकरण र वरिष्ठ नेता माधव कुमार नेपाल र ओलीबीच सुरु भएको संवादले समेत देउबालाई अघि बढौँ कि यथास्थितिमै बसौँ भन्ने सोच्न बाध्य बनाएको छ। पहिला गणपुर सङ्ख्या पुर्याउँ 138 अनि मात्र अविश्वास दर्ता गरेपछि त्यो चाहिँ पास हुन्छ। फेल हुने अविश्वास प्रस्तावमा गए त तुरन्त असफल हुने भयो भन्ने हिसाबमा कांग्रेसले चाहिँ जसपा र माओवादी केन्द्रको सबैको समीकरण मिलाएर मात्रै अनि मात्र अविश्वास दर्ता भन्ने कुरा थियो र दर्ता गर्ने आशय पनि सायद एकाएक चाहिँ डेभलप पनि भयो ल दर्ता गर्ने हिसाबमा। अर्कोतर्फ वैकल्पिक सरकार निर्माणका लागि निर्णायक मानिएको जनता समाजवादी पार्टी जसपा कांग्रेससँग भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीसँगै निकट देखिँदा वैकल्पिक सरकार गठनको कुरा बहसमै सीमित रहने सङ्केत देखिँदैछ। 275 सदस्यीय प्रतिनिधि सभामा प्रधानमन्त्री बन्न 138 सांसदको समर्थन चाहिन्छ। यसमा केही निलम्बित र केही निधन भएर रिक्त छन्। अहिले संसदमा एमालेका 120, कांग्रेसका 63 मा 2 निलम्बित, माओवादी केन्द्रका 48 मध्ये सभामुखले मतदान गर्न नमिल्ने र 4 जना रिक्त छन्। जसपाका 34 र 3 जना स्वतन्त्र हैसियतमा सांसद छन्। ओलीलाई सुरक्षित हुन सिङ्गो जसपा पनि आवश्यक पर्दैन, 17 मत मात्रै भइ पुग्छ। तर देउबा प्रधानमन्त्री बन्न एमाले बाहेकका 3 दल मिल्नुको विकल्प देखिँदैन। यो अङ्कगणितले समेत कांग्रेस सभापति देउबालाई ढुलमुल बनाएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यको उपचुनावका लागि दल दर्ता गर्न आह्वान गरेको छ। निर्वाचन आयोगले संविधानको धारा 271 अनुसार आउँदो जेठ 6 गते हुने राष्ट्रिय सभाको उपचुनावका लागि वैशाख 14 गतेभित्र दल दर्ता गर्न आग्रह गरेको हो। बागमती प्रदेशमा रिक्त एक राष्ट्रिय सभा सदस्यका लागि उपचुनाव हुन लागेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन अनुसार कुनै सदस्यको पदावधि 6 महिनाभन्दा बढी कायम रहँदै
कुनै कारणले पद रिक्त भएको 35 दिनभित्र सरकारले तोकेको मितिमा उपचुनावद्वारा पूर्ति गरिने व्यवस्था छ। नेकपा माओवादी केन्द्रबाट 2074को चुनावमा निर्वाचित रामबहादुर थापाले दल त्याग गरेको भन्दै माओवादी केन्द्रले पद रिक्त गरिदिन सिफारिस गरे अनुसार राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिन्हाले थापाको पद रिक्त भएको जानकारी गराउनु भएको थियो। यही रिक्त पदका लागि उपचुनाव हुन लागेको हो। सांसद पद हटेसँगै गृहमन्त्री पदबाट मुक्त भएका थापालाई प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः नियुक्ति गर्नु भएको थियो। जनता समाजवादी पार्टी फुटको संघारमा पुगेको छ। मधेस केन्द्रित विभिन्न दलहरू मिलेर बनेको जनता समाजवादी पार्टीले अहिलेसम्म न त संसदीय दलको नेता चयन गर्न सकेको छ, न त एक पक्षले अर्को पक्षको अस्तित्व स्वीकार्न सक्ने अवस्था नै देखिन्छ। सत्ता समीकरणको खेलका कारण जसपा फुटको संघारमा पुगेको हो। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकार विरोधी गठबन्धनमा सहभागी नहुने सहमति प्रधानमन्त्री केपी ओलीसँग गरेको चर्चा बाहिरिएसँगै बिहिबार पूर्व राजपाका सांसदहरूसँग छलफल गर्नुले पनि जसपाभित्र स्पष्ट दुई खेमा देखिएका छन्। सांसदहरूलाई ब्रिफिङका क्रममा अध्यक्ष ठाकुरले सरकारले आफ्ना माग पूरा नगरेसम्म प्रधानमन्त्री ओलीलाई साथ दिन नसकिने स्पष्ट पार्नु भएको छ। अध्यक्ष ठाकुर प्रधानमन्त्री ओलीप्रति सकारात्मक भए पनि माग पूरा गर्नुपर्ने शर्तबाट पछि हट्न नसकिने बताउनु भएको हो। प्रधानमन्त्री ओलीसँग मिल्न खोजेको भन्ने चर्चा गलत भएको भन्दै ठाकुरले खण्डन गर्नुभएको छ। मागका सम्बन्धमा सरकारले प्रक्रिया अघि बढेको भने पनि अहिलेसम्म नतिजा नदेखिएको ठाकुरले बताउनु भएको छ। नयाँ सत्ता गठबन्धनमा एमाले वा कांग्रेस माओवादी दुवैलाई जसपाको समर्थन अनिवार्य जस्तै छ, तर जसपाले के गर्ने भन्ने सम्बन्धमा अहिलेसम्म निर्णय लिन सकेको छैन। केपी ओलीलाई विस्थापित गर्ने पक्षमा जसपा चाँडै निर्णयमा पुग्ने नेता राजेन्द्र श्रेष्ठको भनाइ छ। यी युगान्तकारी परिवर्तनका एजेन्डाहरूलाई देशमा स्थापित गर्न र बचाइराख्न, त्यस प्राप्त उपलब्धिहरूलाई बचाउन सकेन भने थप उपलब्धि त हुँदै हुँदैन। त्यसमा आजको दिनमा मैले भन्नुपर्दा सबैभन्दा पहिलो काम के हो त भन्दा संहिता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता परिवर्तनका एजेन्डाहरूलाई रक्षा गर्ने हो। त्यो रक्षा गर्नका लागि बाधक तत्त्व को भन्दाखेरि केपी ओली हो। त्यसकारण चाहिँ उहाँको ठाउँमा अब चाहिँ नयाँ प्रधानमन्त्री आवश्यकता छ। पार्टीमा विवाद बढ्दै गइरहेको बेला जसपामा गुटका बैठकहरू हुँदै आइरहेका छन्, तर जसपा नेताहरू भने सबै दलसँग सल्लाह भइरहे पनि जसले आफ्ना माग र मुद्दाको सम्बोधन गर्छ उसैलाई साथ दिने मनसाय र मानसिकता सहित अघि बढिरहेका छन्। संघीय संसदमा जनता समाजवादी पार्टीका 2 निलम्बित बाहेक 32 सांसद रहेकामा तत्कालीन राजपाका तर्फबाट 16 सांसद छन्। सरकारमा जाने बारे विवाद भएकोले प्रधानमन्त्री ओलीलाई समर्थन गर्ने अवस्था आएमा पार्टी विभाजन या फ्लोर क्रस हुने सम्भावना पनि उत्तिकै देखिन्छ। त्यसले गर्दा दुवै पक्षले आफ्ना सांसदहरूसँग नियमित छलफल गर्दै आइरहेका छन्। कांग्रेसको आफ्नो निर्णय हो। कुनै निर्णय गर्छ भने त्यो हामीलाई राखेर त निर्णय गरे होइन, हामी सम्मिलित भइकन त त्यो निर्णय गरेका छैनौँ। जसलाई प्रधानमन्त्री बन्न नयाँ उत्सुक छ भने त्यसले खेलै गरेका छैन, फिल्डमा नै आएको छैन। त्यो पहिले फिल्डमा आउनु पर्यो खेलाडी, त्यसले स्टार्ट भएपछि हामी पनि निर्णय गर्छौँ। अब बाबुरामजीको र उपेन्द्रजीको आफ्नो विचार होला, त्यस्तो निर्णय कुनै पार्टीले गरिसकेका छैन हाम्रो। त्यसकारणले अब कांग्रेसले के निर्णय गर्छ, माओवादीले के निर्णय गर्छ त्यो आफ्नो ठाउँमा होला, तर हामीले सरकारसँग अहिले वार्ता गरिराखेका छौँ। गण्डकी प्रदेशमा जनता समाजवादी पार्टी समेत मिलेर मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएको छ भने लुम्बिनी प्रदेशमा जसपाका 4 नेता मन्त्री नियुक्त भएका छन्। सांसद रेशम चौधरीको रिहाईलाई मुख्य एजेन्डा बनाइरहेको जसपाको माग सम्बोधनका लागि प्रक्रिया अघि बढाउन प्रधानमन्त्री तयार भइसक्नु भए पनि चौधरीको रिहाईका लागि प्रक्रिया पूरा गर्न करिब 3 महिना लाग्न सक्ने सरकारी पक्षको भनाइ छ। सरकारले माग पूरा गर्यो भने पार्टी सरकारमा जाने सम्भावना रहेको पार्टीका नेताहरूले जनाएका छन्।
नयाँ भेरिएन्ट सहितको कोरोना बढ्न थालेपछि आजदेखि पशुपतिनाथ गोएश्वरी लगायतका पशुपति क्षेत्रका सबै मन्दिर बन्द भएका छन्। कोरोना जोखिमको कारण पशुपति क्षेत्र विकास कोषले यस क्षेत्रका सबै मन्दिर भक्तजनका लागि बन्द गर्ने निर्णय गरेसँगै आज सबै मन्दिर र मन्दिर क्षेत्र बन्द भएका हुन्। कोषले विभिन्न स्थानमा सूचना टाँस गरी मन्दिर बन्द गरिएको जानकारी गराएको छ। सूचना थाहा नपाएका केही भक्तजन आज बिहानै मन्दिर पुगेका थिए। केही नित्य दर्शनार्थी पनि पशुपतिनाथ परिसर पुगेकामा सुरक्षाकर्मीले फर्काएपछि बाहिरबाटै दर्शन गरेर फर्केका छन्। मन्दिरका ढोका नै बन्द गरी पशुपति क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरिएको कोषले जनाएको छ। पशुपतिनाथ गोएश्वरी लगायत मन्दिरमा नित्य पूजा भने निरन्तर जारी राखिएको कोषले जनाएको छ। विश्वभर फैलिँदै गइरहेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमण नेपालमा समेत बढ्दै जान थालेपछि रोकथाम तथा नियन्त्रणका लागि संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी सरकारले स्वास्थ्य मापदण्ड जारी गरेकाले त्यसै अनुसार मन्दिर बन्द गरिएको हो। पशुपति क्षेत्र मठ मन्दिरमा नित्य पूजा बाहेक अरू सबै क्रियाकलाप गर्न निषेध गरिएको छ। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्रमा कोरोना विशेष अस्पतालमा आग लागि हुँदा 13 जना बिरामीको ज्यान गएको छ। भारतीय अधिकारीका अनुसार अस्पतालमा भएको आग लागिमा परेर आइसियूमा भर्ना भएका 13 जना कोरोना संक्रमितको ज्यान गएको हो। आग लागिमा घाइते भएका बिरामीलाई अर्को अस्पतालमा रेफर गरिएको छ। 2 दिन अघि मात्रै महाराष्ट्रको नासिकमा रहेको एक अस्पतालमा अक्सिजन चुहावट हुँदा 22 जना बिरामीको ज्यान गएको थियो। भारतको अहिले कोरोना भाइरसको संक्रमण बढेसँगै दिल्ली लगायतका प्रान्तका अस्पतालहरू कोरोना संक्रमितले भरिएका छन् भने अक्सिजन अभाव हुन थालेको छ। गएको 24 घण्टामा मात्रै भारतमा 3,32,000 भन्दा धेरै कोरोनाका नयाँ संक्रमित थपिएका छन्। यो अवधिमा 2,256 जनाको ज्यान गएको छ। अस्ट्रेलियाले भारतमा कोभिड-19 संक्रमण र मृत्युदर तीव्र भएसँगै भारत अस्ट्रेलिया हवाई उडानहरू अस्थायी रूपमा कम गर्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्री स्कट मोरिसन र राज्य र क्षेत्र नेता सहितको राष्ट्रिय क्याबिनेट बैठकले भारतबाट हुने हवाई उडानको मात्रालाई 30% कम गर्ने निर्णय गरेको हो। भारत जस्ता उच्च जोखिम भएका देशहरूका यात्रीहरूले उडान गर्नुभन्दा 72 घण्टा पहिले आफूलाई कोभिड-19 संक्रमण नदेखिएको पुष्टि हुने स्वास्थ्य प्रमाणपत्र देखाएर मात्र अस्ट्रेलिया आउन सक्ने व्यवस्था अस्ट्रेलियाले गरेको छ। प्रधानमन्त्री मोरिसनले जोखिममा रहेका अस्ट्रेलियामा जाने प्रस्थानका विकल्पलाई पनि थप सीमित गर्ने गृह कार्य भएको भन्दै कोभिडलाई मध्यनजर गरी कडाई गरिएको सबै प्रावधान महामारीको प्रभाव कम हुँदा साथ हटाइने जानकारी दिनुभयो। भारतमा बुधबार र बिहिबारको 24 घण्टाभित्रै कोभिड-19बाट संक्रमित हुनेको संख्या 3,14,000 कटेपछि अस्ट्रेलियाको यस्तो निर्णय आएको हो। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लीग आइपिएल T20 क्रिकेटमा लगातार चौथो जित निकाल्दै रोयल च्यालेन्जर्स बेङ्गलोर शीर्ष स्थानमा उक्लिएको छ। बिहिबार रातिको खेलमा राजस्थानलाई 10 विकेटले पराजित गर्दै बेङ्गलोरले चौथो जितसहित शीर्ष स्थान बनाएको हो। राजस्थानले दिएको 178 रनको लक्ष्य बेङ्गलोरले 16 ओभर 3 बलमा बिना विकेटको क्षतिमा पूरा गरेको थियो। बेङ्गलोरको जितमा देवदत्त पडेकलले अभिजित रहँदै 101 रनको शतकीय इनिङ्स खेल्दा कप्तान विराट कोहलीले अभिजित रहँदै 72 रनको इनिङ्स खेले। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा 9 विकेट गुमाएर 177 रनको चुनौती प्रस्तुत गरेको थियो। जितसँगै बेङ्गलोर 8 अङ्कका साथ शीर्ष स्थानमा उक्लेको छ भने 4 खेलमा 2 अङ्क जोडेको राजस्थान अङ्क तालिकाको पुच्छारमा रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
नेकपा एमालेको महाधिवेशन आज कमिटीको बैठक बालुवाटारमा जारी। नेपाल खनाल र वामदेव पक्षका नेताहरू भएनन् सहभागी। कर्णालीका 4 सांसदलाई कारबाहीको तयारी। अध्यक्ष ओलीले धरहराभन्दा माथि उक्लिएको दम्भ देखाएका कारण सहमति हुन नसकेको एमाले वरिष्ठ नेता नेपालको दाबी। ओली पार्टी एकताको पक्षमा नभएको आरोप। नेपाली कांग्रेसले माओवादी र जसपाको निर्णय नआउँदासम्म प्रधानमन्त्री विरुद्ध विश्वासको प्रस्ताव नल्याउने माग पूरा नगरेसम्म जसपाको ठाकुर पक्षले ओलीलाई नसघाउने। गृहमन्त्री थापाको ठाउँमा जेठ 6 गते राष्ट्रिय सभा सदस्यको उपचुनावका लागि वैशाख 14 गतेभित्र दल दर्ता गर्न निर्वाचन आयोगको आह्वान। कोरोनाको त्रासले पशुपतिनाथ र गोएश्वरी मन्दिर पूजा तथा दर्शनमा रोक। सरकारले भोज र मलामी जाँदा 25 जनाभन्दा बढी जम्मा नहुने भने पनि सर्वत्र उल्लङ्घन। भारतको महाराष्ट्र स्थित कोरोना विशेष अस्पतालमा आगो लागि हुँदा 13 जना बिरामीको मृत्यु। भारतमा कोरोना संक्रमण र मृत्युदर उच्च बनेसँगै भारत अस्ट्रेलिया उडान संख्यामा कटौती। र इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत चौथो जित निकाल्दै रोयल च्यालेन्जर्स बेङ्गलोर शीर्ष स्थानमा राजस्थान 10 विकेटले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।